हेलो, आज म तपाईहरुलाई युट्युबमा कसरी भिडियो अपलोड गर्ने, साथै अपलोड गर्दा कुन सेटिङहरु कसरी मिलाउने भनेर देखाउँदै छु। यदि तपाई युट्युबर बन्ने सोचमा हुनुहुन्छ भने या अन्य कुनै कारणले तपाई युट्युबमा भिडियो अपलोड गर्न खोज्दै हुनुहुन्छ भने मलाई लाग्छ यो भिडियो तपाईको लागि अत्यन्त उपयोगी हुन सक्छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नु होला। आउनुस् अब तपाईहरुलाई स्टेप बाइ स्टेप प्रोसेस देखाउँदै छु। यद्यपि आफ्नो आवश्यकता अनुसार तपाईले भिडियोलाई पज या स्किप गर्न सक्नुहुन्छ। सर्वप्रथम अपलोड गर्नको लागि एउटा राम्रो भिडियो रेडी गर्नुस्। तपाईसँग जे छ क्यामेरा, स्मार्टफोन, आइफोन त्यो प्रयोग गरेर भिडियो खिच्नुस्। जुन भिडियो तपाई युट्युबमा अपलोड गर्न चाहनुहुन्छ। उदाहरणको लागि मैले खिचेको केही भिडियो क्लिप्सहरु देखाउँदै छु र त्यही क्लिप्सहरु युज गरेर मैले भिडियो बनाएको छु। तपाईले खिच्दा कृपया भिडियोको क्वालिटीमा पनि अलिकति ध्यान दिनु होला, जसले गर्दा तपाईको भिडियो अझ राम्रो देखिन सक्छ। र भिडियो रेडी भइसकेपछि अब तपाईसँग तीनटा कुरा युट्युब एकाउन्ट, फोन र इन्टरनेट भई पुग्छ। युट्युब एकाउन्ट तपाईको जेनरली इमेल या फोनसँग लिंक भएको हुन्छ। फोन चाहिँ 2 स्टेप भेरिफिकेसनको लागि रेकमेन्डेड अप्सन हो। त्यसका लागि एकाउन्ट युजरलाई पासवर्ड भेरिफिकेसन गर्नुपर्ने हुन्छ र त्यो फोन मार्फत गर्छ। तपाईको इन्फर्मेसन प्रयोग गरेर तपाईलाई पैसा पठाउन सक्छ। यो टपिकमा म क्रमशः अरु भिडियोहरु पछि बनाउने नै छु। अहिलेलाई भने यो इमेल युज गरेर लगइन गरौँ र लगइन गरिसकेपछि तपाईले रेडी गरेको भिडियो अपलोड गर्न यो टपमा रहेको क्रिएट आइकनमा क्लिक गर्न पर्छ। यदि तपाईको च्यानलको होम पेजमा हुनुहुन्छ भने तपाईले अपलोड भिडियोजमा क्लिक गर्न पनि सक्नुहुन्छ। र यो क्लिक गरिसकेपछि तपाईले भिडियो ड्र्याग एन्ड ड्रप गरेर डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ या फोल्डरमा गएर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि भिडियो अपलोड सुरु हुन्छ। भिडियोको साइज हेरेर यो केही मिनेटदेखि घण्टौंसम्म लाग्न सक्छ र यो समयको बीचमा तपाईले अरु सेटिङहरु चेन्ज गर्न सक्नुहुन्छ। मानिलिऊ एक्जाम्पलको लागि तपाईले कभर फोटो, थम्बनेल रेडी गर्न सक्नुहुन्छ र अरु इन्फर्मेसनहरु एड गर्न सक्नुहुन्छ। अर्को स्टेपमा मैले यहाँ थम्बनेलहरु र अरु टाइपहरु गरेर एड गर्दै छु। तपाई जुन यो देखाए चाहिँ तपाई फलो गर्न सक्नुहुन्छ। तर यो एउटा एक्जाम्पल मात्र हो र यो भिडियोमा अन्य सेटिङ तपाईको आफ्नै हुन सक्छ। यति भनिसकेपछि युट्युबको रिक्वायरमेन्ट बाहेक अन्य कुराले भिडियोको अपलोडमा त्यस्तो खासै केही फरक पर्दैन। तर थम्बनेलको डिजाइन, टाइटल, ट्याग आदि भने तपाईले आफै राख्न सक्नुहुन्छ ताकि धेरै भन्दा धेरै टार्गेटेड अडियन्सले तपाईको भिडियो हेर्न सकुन् या तपाईको भिडियोसम्म आइपुग्न सकुन्। तपाईले अरु सेटिङहरु जस्तो एक्जाम्पलको लागि यो भिडियो किड्सको लागि बनाएको हो कि एडल्टको लागि बनाएको हो, त्यस्ता कुराहरु सेलेक्ट गर्दा अलिकति ध्यान दिएर सेलेक्ट गर्नुपर्ने हुन्छ। अन्य सेटिङ भन्ने सामान्य तपाईले एकचोटी हेरेपछि त्यहाँ सायद डिसाइड गर्न सक्नुहुन्छ। तपाईले नट फर किड्स भन्न सक्नुहुन्छ, तपाईले ओन्ली फर किड्स भन्न सक्नुहुन्छ। यो डिसाइड गरिसकेपछि तपाई नेक्स्ट स्टेपमा अरु थप इन्फर्मेसनहरु एड गर्न सक्नुहुन्छ। जस्तै पर्पस, एजुकेसन पर्पस हो कि, न्यूज एन्ड पोलिटिक्स हो कि, इन्टरटेनमेन्ट हो कि, अरु अप्सनहरु त्यहाँ छ। तपाई छान्नुस्। तपाई जुन अप्सन यहाँबाट छान्नुहुन्छ, तपाईको भिडियो कुन अप्सनको लागि एप्रोप्रिएट छ त्यो तपाई आफै डिसाइड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाई अर्को स्टेपमा तपाईको कपिराइट इस्यु छ कि छैन यो सब कुराहरु आफै युट्युबले अटोमेटिकली चेक गर्छ र यो पनि अलिकति लामै प्रोसेस हुन्छ। कहिलेकाहीँ 5-10 मिनेटदेखि लिएर 30 मिनेटसम्म पनि लाग्न सक्छ। त्यो पनि अगेन भिडियोको लेन्थ अनुसार भर पर्छ, भिडियोको साइज अनुसार भर पर्छ। यदि तपाईको कपिराइट छैन, नो कन्टेन्ट कपिराइट आयो भने तपाई सिधै पब्लिश गर्न सक्नुहुन्छ भिडियोलाई। भिडियो पब्लिशिङ अप्सनमा पनि तपाईको 3 वटा अप्सन हुन्छ। प्राइभेट लिस्टिङ गर्न सक्नुहुन्छ, तपाईले अनलिस्टेड गर्न सक्नुहुन्छ, तपाईले पब्लिश गर्न सक्नुहुन्छ। त्यसमा पनि प्रिमियर डेट सेट गर्न सक्नुहुन्छ या तपाईले फ्युचरलाई डेट राखेर पनि, जस्तै म आज पब्लिश गर्दिन, भिडियो चाहिँ नि अहिले अपलोड भइसक्यो, रेडी भयो, तर म आज गर्दिन, भोलि गर्छु, अथवा कुनै दिन तपाई छानेर कुनै डेट तपाई स्पेसिफिक छान्नुहुन्छ भने त्यहाँ पनि तपाईले सेट गर्न सक्नुहुन्छ। र यो टाइममा त्यो जुन फ्युचर डेट चुज गरेपछि चाहिँ तपाईको सेट टाइम चाहिँ लोकल टाइम हुन्छ। जस्तै तपाई नेपाल अथवा अरु कुनै देशको कुनै लोकल टाइम हेरेर तपाईले विचार गर्नु होला। यो सेट गरिसकेपछि पब्लिश बटन जब तपाई थिच्नुहुन्छ, त्यसपछि तपाईको भिडियो युट्युबले आफै पब्लिश गरिदिन्छ। र तपाईलाई अर्को कुरा इन्ट्रेस्टिङ के हुन सक्छ भने पब्लिश गरेपछि चाहिँ तपाईको भिडियो बिस्तारै HD हाई डेफिनेसनमा पनि
कन्भर्ट हुँदै जान्छ र अडियन्सले पनि सँगसँगै हेर्दै जान्छन्। यस्ता फिचरहरू भने तपाईँ बिस्तारै बुझ्दै जानुहुन्छ। र आजलाई यति नै। र भिडियो अपलोड सम्बन्धी कुनै तपाईँसँग प्रश्न भए र अन्य कुनै भिडियो मेकिङ प्लस प्राइभेट लिस्टिङ भनेको के हो, अनलिस्टेड भनेको के हो, प्राइभेट लिस्टिङ के हो भन्ने सम्बन्धी पनि अन्य कुनै यावत जुनसुकै विषयमा तपाईँको युट्युब अपलोड सम्बन्धी प्रश्न भए अवश्य पनि कमेन्ट सेक्सनमा राख्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। आजलाई यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला र मन परे यो भिडियो सेयर पनि गरिदिनु होला। र तपाईँको समयलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।